नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। नेपाली कांग्रेस पछिल्लो समय एउटा यस्तो अवस्थाबाट गुज्रिरहेको छ, न प्रतिपक्षको भूमिकामा नेपाली कांग्रेसले आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्न सकिरहेको छ, न म यो पक्षमा बसेर यो तरिकाको इनिसिएसन लिन्छु भनेर भन्न सक्ने अवस्थामा रहेको छ। यो बीचमा सबै कुरा भइरहँदाखेरि नेपाली राजनीतिको यो आरोह अवरोहको स्थितिमा हरेक पार्टी आफूलाई यति बेला जनताको नजिक र जनताको समस्या समाधान गर्ने, सम्बोधन गर्ने पार्टी बन्न चाहन्छ। तथापि त्यो भइराखेको अवस्था भने छैन र यो परिप्रेक्ष्यमा हेरिरहँदा अब सरकारका तर्फबाट निर्वाचनको तयारी सुरु भइसकेको छ। प्रतिपक्षको भूमिका गरिरहेकाहरू वेट एन्ड सीको अवस्थामा रहेका छन् भनेदेखि नेकपाकै अर्को दल बनिरहेको, अर्को खेमा बनिरहेको प्रचण्ड माधव समूह पनि यति बेला निर्वाचनको विरोध गर्दै प्रतिनिधि सभा विघटन भइसकेपछि, संसद विघटन भइसकेपछि यसका निमित्त विभिन्न किसिमको कसरत प्रयास गरिरहेको छ। सडकसम्म पुगिसकेको अवस्था छ। यो पेरिफेरीमा नेपाली कांग्रेसको अबको भूमिका कस्तो हुन सक्छ, खास गरिकन युवा जमातहरूको अबको भूमिकाले कस्तो किसिमको प्रभाव पार्न सक्छ लगायतका विषयमा आज हामी केन्द्रित रहनेछौँ। र नेपाली कांग्रेसको अबको भूमिकाले निर्वाचन या निर्वाचनभन्दा अगाडिको समयमा जुझारु देखिने एक पक्ष मात्रै हुन सक्छ भन्ने पनि बहसको विषय बनिरहेको सन्दर्भमा हामी केन्द्रित छौँ। र आज हामीसँग ध्रुव पन्त हुनुहुन्छ। उहाँहरूका थुप्रै एजेन्डाहरू छन्। नेपाली कांग्रेस आफ्नै महाधिवेशन लगायतका कुराहरूमा पनि अल्झिएको छ भने केन्द्रीय सदस्यको भूमिका निर्वाह गर्दै रहनुभएका ध्रुव पन्त तरुण विभाग अन्तर्गत रहनु भएको छ। नेपाली कांग्रेसमा उहाँको आफ्नो क्षेत्रमा एउटा विशेष योगदान भूमिका पनि रहेको छ। आज हामी प्राइम इस्युमा उहाँसँग केन्द्रित रहनेछौँ। नेपाली कांग्रेसको पछिल्लो अवस्था र उहाँहरूको पछिल्लो भूमिका के कस्तो रहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई। अब पछिल्लो समय नेपाली कांग्रेसको भूमिका हिजो आज हेर्ने हो भनेदेखि सडकमा सबै नेताहरू सडकमा पुग्नु भएको छ। यहाँहरू पनि एक लेभल देशलाई सबै तर्फबाट हामी बुझ्ने प्रजातान्त्रिक एउटा माहौल खडा गर्ने भनेर सबै क्षेत्रका नेताहरू हरेक किसिमले चाहिँ गाउँको एउटा दौडामा हुनुहुन्थ्यो। हिजो आज रोकिएको छ। के भइरहेको छ? अब प्रतिपक्षको भूमिकामा आफै नेकपा आइहाल्यो, हामी किन जाने भनेर चुप लाग्नु भएको हो कि के हो यसको? त्यस्तो होइन। हजुर, नेपाली कांग्रेस जहिले पनि जनताको पक्षमा काम गर्ने एउटा सिपाही हो। हजुर, नेपाली कांग्रेस कहिल्यै पनि जनताको हितभन्दा बाहिर गएर निर्णय गर्न पनि चाहँदैन र गर्न पनि अहिले यो अवस्थामा, यो कठिन अवस्थामा जनताहरूलाई सेवा सुविधा दिनको सट्टा अहिलेको सरकारले जुन किसिमको यो असंवैधानिक यो कदम चालेर चाहिँ यो कहीँ नभएको जात्रा हाँडीगम्म जस्तो एउटा चाहिँ खेलौनाको रूपमा नेपाली जनतालाई खेलाइरहेको छ। यसमा चाहिँ नेपाली कांग्रेसले देशव्यापी रूपमा हामीले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका पनि छौँ र अबका दिनहरूमा कार्यक्रमहरू पनि गर्ने हाम्रो तयारी छ। हजुर, त्यसका निमित्त नेपाली कांग्रेस जनताको आकांक्षा भन्दा बाहिर गएर कुनै पनि निर्णय गर्दैन। नेपाली कांग्रेस जनताको सेवक हो। हिजो पनि सेवक छ, आज नि हुन्छ र भोलि पनि हुन्छ। हामीले चाहिँ प्रतिपक्षको नाताले नेपाली कांग्रेस जुन हिसाबले एउटा स्पिडमा गएन भन्ने कुरा यहाँले सोध्नुभयो, त्यो एकदम सान्दर्भिक प्रश्न गर्नुभएको छ। किन भन्दा नेपाली कांग्रेस नगएको भन्ने छँदै छैन। नेपाली कांग्रेस गइरहेछ। नेपाली कांग्रेस नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता जस्तो गरेर उच्छृङ्खल गरेर देशमा हत्या, हिंसा, आतंक गर्ने, नन भेजको एउटा चाहिँ आन्दोलन गर्ने सम्म उहाँले उद्घोष गर्नुहुन्छ। तर नेपाली कांग्रेस त्यसको विरुद्धमा हुन्छ। नेपाली कांग्रेस भनेको हत्या, हिंसा, आतंकको अन्त्य हुनुपर्छ देशमा एउटा अराजक परिस्थितिलाई चाहिँ नेपाली कांग्रेसले जहिले पनि अंगीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी आम तर प्र्याक्टिस कस्तो भइसकेको छ भने नि ध्रुवजी, अब पछिल्लो समयलाई हेर्ने हो भने सडकमा नगइकन सानोभन्दा सानो पनि मागहरू, एजेन्डाहरू पुरा हुँदैनन्। यो परिप्रेक्ष्यमा अब तरुण विभागको यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? अब हामी चाहिँ अहिलेको यो जुन किसिमको केपी शर्मा ओलीले जुन किसिमको यो संविधानलाई मिचेर अहिले चाहिँ सडकमा जाने एउटा बाध्य गराउनु भयो, त्यसका निमित्त चाहिँ तरुण विभाग का हामी तरुण युवाहरू लगायत हाम्रो मातृ पार्टी
चाहिँ अब आन्दोलनको एउटा मोर्चामा छ। हामी चाहिँ यसको समस्या चाहिँ न्यायालयबाट हामी चाहिँ एउटा चाहिँ वेट एन्ड सीको पक्षमा हामी छौँ। यदि न्यायालयले चाहिँ सही किसिमको निर्णय गर्यो भने त यो राष्ट्रलाई सायद राम्रै होला। अब भएन भने चाहिँ देशमा भोलि भयावह हुने अवस्था हुनसक्छ, मुठभेडको अवस्था हुनसक्छ। त्यसका लागि नेपाली कङ्ग्रेस एउटा अभिभावकको जिम्मा लिएर चाहिँ अगाडि बढ्न चाहन्छ। अब अघिल्लो समयमा हेर्ने हो भने तरुण दल, महिला विभाग, नेभिसँग होइन सबैजनाको एउटा भूमिका देखिन्थ्यो। यस्तो किसिमको प्रजातान्त्रिक अभ्यासका लागि हामी एकजुट छौँ भन्ने खालको अवस्था देख्न सकिन्थ्यो। पछिल्लो समयमा गएर माओवादीलाई उकास्नका निमित्त निरन्तर भातृ संस्थाहरू चाहिँ पछि पर्दै गयो। उनीहरूको भूमिका चाहिँ त्यति धेरै प्रभावकारी हुन सकेन। यसको कारण चाहिँ के हो? यो माओ पस्दा पस्दै बालबालिका आफ्ना सन्तानहरू चाहिँ बिग्रिँदो बाटोतिर लागिरहेको देख्नुपर्ने, अथवा भोलिको उनीहरूको औचित्य के, उनीहरूको सन्दर्भ के हुन सक्छ नेपाली राजनीतिमा, उनीहरूको भूमिका के भन्ने खालको प्रश्न आउन सक्ने अवस्था आइसक्यो भनेर पनि आलोचना हुन्छ नेपाली राजनीतिमा, खास गरिकन नेपाली काङ्ग्रेसको पक्षमा कुरा गर्ने हो भने। यो किन भएको हो? हामी त्यस्तो त कुनै पनि हालतमा हामी छैनौँ। नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू कुनै पनि अवस्थामा कमजोर छैनन्। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन कमजोर हुनु भनेको यो माओ पार्टी नै कमजोर हुनु हो। हामी कहिल्यै पनि नेपाली कङ्ग्रेस कुनै पनि दुईटा धारमा छैन। नेपाली काङ्ग्रेस एउटै मात्रै धार हुन्छ हाम्रो। होला रामचन्द्र दाइको एउटा वे होला, शेरबहादुर दाइको एउटा वे होला, तर जहाँ जे भए पनि नेपाली कङ्ग्रेसले एकजना अब पार्टीको निर्वाचनलाई चाहिँ हामी मान्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, एकजना चाहिँ हुँदैन, अब यसरी मान्नु पर्दैन, यो असंवैधानिक हो भन्ने खालका कुराहरू नेपाली कङ्ग्रेसमा त्यस्तो छैन। होइन, अस्ति भर्खरै मात्रै प्रचण्डले प्रधानमन्त्रीको पद हामी दिन सक्छौँ शेरबहादुर देउवालाई भनेपछि शेरबहादुर देउवा लचक देखिनु भएको होइन। उहाँले त हिजोको दिन पनि हामीलाई त हाम्रो शेरबहादुर दाइलाई त फसाउनु चाहिरहेको हो नि त। तपाईँहरू खबरदारी गर्नुहुन्छ शेरबहादुर देउवालाई जान दिनु हुँदैन? खबरदारी गर्छौँ हामी संविधान मिचेर कुनै पनि निर्णय नेपाली कङ्ग्रेसले गर्न हुँदैन। नेपाली कङ्ग्रेस यो जनताको पक्षमा बोल्ने पार्टी हो। हामी जनताभन्दा बाहिर गएर हामीले निर्णय गर्न सक्दैनौँ। यदि त्यो जनताले निर्णय गर्नुपर्ने अवस्था आयो भने नेपाली कङ्ग्रेस भोलि जनतामै गएर निर्णय गर्न चाहन्छ। यदि शेरबहादुर देउवाले मानिदिनु भयो भने चाहिँ के हुन्छ? केपी शर्मा ओलीको अथवा प्रचण्डको? त्यो म एउटा केन्द्रीय सदस्य, तरुण विभाग केन्द्रीय सदस्यको एउटा हैसियतले मलाई जहाँसम्म लाग्छ शेरबहादुर दाइले त्यसरी चाहिँ सट्ट रामचन्द्र दाइलाई छोडेर एकल निर्णय चाहिँ गरेर चाहिँ पार्टीलाई अहित हुने कुरा शेरबहादुर दाइले गर्नुहुन्छ। होइन, पहिला चुनावको समयमा पनि त अब चितवनमा शेरबहादुर देउवासँग मिलेर नै प्रचण्डले चाहिँ आफ्नो छोरीलाई मेयर बनाउनु भयो सम्मको कुराहरू त आइराखेको छ नि। इतिहास एउटा अलि भर्खरैको इतिहास पनि त हामी सामु नै छ। त्यो त यस्तो छ, हेर्नुहोस् अब यो सहमति त हुन सक्ने रहेछ। राजनीतिमा सहमति हुन्छ, तर कति बेला सहमति हुन्छ भने इमान्दारिता भन्ने कुरा हुन्छ कि राजनीतिमा। प्रचण्डजीले इमान्दारिता त देखाउन सक्नु भएन। त्यहाँबाट सिक्नुपर्ने हो। प्रचण्डजीले सिक्नु पर्ने थियो। त्यो प्रचण्डले सिक्ने कि यति बेला शेरबहादुर देउवाले सिक्ने हो? प्रचण्डसँग भएको प्रचण्डले त हिजो पनि धोका दिएका हुन् नि त नेपाली कङ्ग्रेसलाई। नेपाली कङ्ग्रेसले त धोका दिएकै। धोका पाएको हिसाबले यति बेला चाहिँ शेरबहादुर देउवाले सिक्नुपर्ने भयो। होइन। शेरबहादुर दाइ त एउटा देशको त एउटा अभिभावकै हुनुहुन्छ। म दावाका साथ के भन्छु भने नेपाली कङ्ग्रेस मात्रै नहुने यो देशमा अझ योभन्दा सङ्कट आउन सक्छ। नेपाली कङ्ग्रेसले मात्रै हात छोडिदिने हो भने देशमा अझ योभन्दा पनि ठुलो सङ्कट आउन सक्छ। तर नेपाली काङ्ग्रेसलाई त विश्वास गरेनन् जनताले। त जनताले विश्वास गरिरहेछ त, यहाँले देख्न सक्नु भएको छ। हरेक कार्यक्रममा बहुमत 2/3 मत त फेरि नेकपाले पाएको हो नि। होइन, त्यो त यस्तो थियो नि, कम्युनिस्टहरूले पाएको हो। उहाँहरूलाई त 5 वर्ष जनताले तिमीहरू सत्तामा जाऊ, राजकाज तिमीहरू चलाऊ, देशमा चाहिँ विकास निर्माण कामहरू गर भनेर पठाएका हुन् नि त। तर उहाँले गर्न सक्नु भएन नि त। 3 वर्ष नहुँदै पार्टीलाई चाहिँ मध्यवर्ती चुनावमा जाने अवस्था कसरी सिर्जना भयो? म यहाँलाई स्मरण गर्न चाहन्छु, एउटा घिउ बेचुवा र तरबार बेचुवा एउटै मञ्चमा एउटै चाहिँ तपाईँको चाहिँ कार्यालयमा चाहिँ मिलेर बस्न सक्ने अवस्था छ उहाँहरूको? थिएन नि। त किन जानुभएको छ प्रचण्डजी? के का लागि जानुभएको छ प्रचण्डजी भन्ने कुरा त यहाँको मिडियाबाट पनि त यहाँहरूले सुनिरहनु भएको छ नि त। अब यो सबै भइरहँदाखेरि अब यहाँहरूको भूमिका प्रभावकारी हुनुपर्ने यो कुराहरू चाहिँ जहिले पनि आवश्यक रहन्छ के। माओ पार्टीले के गर्न सक्दैन भन्ने कुरा मात्रै होइन, यदि यहाँहरू चाहिँ प्रभावकारी भइदिनु भयो भनेदेखि पुसअप गर्नका लागि मात्रै कोही भयो भने पनि यो
केन्द्रमा रहनेले, पहुँचमा रहनेले, कुर्सीमा रहनेले चाहिँ काम गर्न एउटा खालको वातावरण सृजना हुन्छ अनि काम गर्ने वातावरण बन्छ, त्यसपछि काम गर्न सकिन्छ भन्ने खालको राजनीतिमा एउटा प्रभाव देख्न सकिन्छ। सधैँभरि बाटो बिराउन लागेको बेलामा खबरदारी गर्ने एउटा खालको अभ्यास पनि हुनसक्छ। यो यहाँले हामीले खबरदारी गर्छौँ भनेर भनिसक्नु भएको छ। केही समय पछाडि यो देखेर फेरि हामी यो विषयमा बहस पनि गरौँला। अब कुरा गरौँ संसद विघटन भइसकेपछि यहाँहरूले जुन रूपमा चाहिँ आन्दोलन गर्नुभयो, नेकपाकै पनि प्रचण्ड माधव समूहले आन्दोलन गरिरहेको छ, उहाँहरूको आन्दोलन र नेपाली काङ्ग्रेसले गरेको खबरदारीको बिचमा चाहिँ यहाँले के फरक देख्नु भएको छ? यस्तो छ, म यहाँलाई के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसले गरेको खबरदारी चाहिँ जुन केपी ओलीले असंवैधानिक कदम एउटा चालेर चाहिँ देशलाई यो अवस्थामा पुर्याउनु भयो, त्यसको जुन जिम्मा चाहिँ प्राइम मिनिस्टरले लिनुपर्छ, केपी ओलीजीले लिनुपर्छ। उहाँले गर्ने नहुने काम गर्नुभएको छ। यो संविधानमा कहीँ उल्लेखित नभएको कुरा गर्नुभएको छ उहाँले। यो संविधानमा उल्लेखितै नभएको कुरा उहाँले कसरी चाहिँ संसद विघटन गर्न सक्नुहुन्छ? काम गर्ने वातावरण नै भएन, काम गर्न दिइएन, मैले संसद विघटन गर्नुको विकल्प छैन भनेर उहाँले भनिरहँदाखेरि उहाँहरूकै समकक्षीले पनि भनिरहनु भएको छ होइन? प्रचण्ड स्वयंले पनि त्यो भनिरहँदाखेरि तपाईँहरूले भनेको र उहाँहरूले भनेकोमा फरक के त भन्ने चाहिँ मेरो जिज्ञासा होइन। यस्तो छ, अब प्रचण्डजीको र उहाँको बिचमा के कुराको सहमति भएको थियो होइन? आलो पालो प्रधानमन्त्री चलाउने भन्ने कुरा एउटा सहमति थियो। प्रचण्डजी धेरै चलाक हुनुहुन्छ, केपी ओली त्योभन्दा झन् बढ्ता चलाक हुनुहुन्छ होइन? कम्युनिस्टमा चाहिँ तपाईँले विश्व इतिहासमा पनि देख्न सक्नुहुन्छ, कम्युनिस्टहरू एउटा कुरा बोल्छन्, काम अर्को गर्छन् कि। विश्व इतिहासमा पनि तपाईँले देख्न सक्नुहुन्छ कम्युनिस्टहरू टुक्रा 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 भएर सिद्धिएका छन्। त्यस्तै नेपाल पनि अब यो अवस्था आउँदै जाने हो भने कम्युनिस्ट एकादेशमा चाहिँ थियो रे भन्ने पनि हुन सक्ने सम्भावना छ कि। किन भन्दा जनताहरू इरिटेट भइसकेका छन्, जनताहरू यति आक्रोशित छन् नेपाल कम्युनिस्ट पार्टीबाट। किन भन्दा हिजो हत्या, हिंसा, आतङ्क, हजुरको 14,000 मान्छे चाहिँ 17,000 मान्छे प्रचण्डजीले मारेको होइन, 13,000 मान्छे अङ्गभङ्ग भएका होइन। आखिर तिनले के का लागि थियो आन्दोलन? के का लागि थियो? किन मान्छेहरू मारिने काम भयो? आखिर जो मरे पनि नेपाली दाजुभाइको छोराछोरी मरेका हुन्, गरिब किसानका छोराछोरी मरेका हुन्। आखिर त्यो उपलब्धि के पाए तिनीहरूले? हिजोका दिनमा म तपाईँलाई स्मरण गर्न चाहन्छु, हिजो एउटा 4 कक्षामा पढ्ने बच्चाले जनयुद्धमा हिँड्ने काम उहाँहरूले गर्नुभयो। 4 कक्षामा पढ्दै गरेको बच्चा भनेको उसको उमेर भनेको 10 वर्ष हुन्छ। 10 वर्ष युद्धमा लागेको बच्चा ऊ 20 वर्ष पुग्यो। 20 वर्षपछि उसले के पायो? पायो कि? आखिर त्यो आन्दोलन कसका लागि थियो? जनताका लागि थियो त। उनीहरू अपुत सम्पत्ति कमाउनु भन्दा अर्थ केही गरे? हत्या, हिंसा, आतङ्क भन्दा अरू केही गरे? प्रचण्डजी पनि कुनै एउटा नेता हुँ भनेर चाहिँ अहिले बोलेर हिँड्नु त्यो मलाई चाहिँ ठुलो नेता जस्तो मलाई लाग्दैन। प्रचण्डजी यही हिसाबले जानुभयो भने एक दिन 17,000 मान्छेको रगतले र 13,000 त्यो अङ्गभङ्गको त्यो शहीदको रगतले उहाँलाई पोल्ने छ। उहाँ एक दिन हेगमा झुन्डिन सक्नुहुन्छ। उहाँ यो कुरो लेखेर राख्नुहोस् तपाईँले। किन भन्दा नेपाली जनताले त्यसै छोड्दैन। के का लागि थियो? हिजो नेपाली कङ्ग्रेसले पनि आन्दोलन गरेको थियो, तर नेपाली कङ्ग्रेसले सरकारको विरुद्धमा बन्दुक उठाएको थियो। उहाँहरूले डेफिनेट उल्टो गर्नुभएको छ कि। उहाँहरूले त जनतालाई मार्नु भएको छ नि, सर्वसाधारण जनतालाई। सर्वसाधारण जनताको के गल्ती थियो? भात खान नदिया भएर मान्छे मार्नु पाइन्छ तपाईँको? हिजो उहाँहरूले विकास निर्माणको लागि गएको डोजर उहाँहरूले चलाउनु भएको होइन। हिजो चाहिँ पुलिस चौकी भत्काएर चाहिँ पुलिसहरू मार्नु भएको होइन। आर्मीको ब्यारेक हान्नु भएको होइन। उपलब्धि के का लागि थियो त्यो भने कम्युनिस्टमा एउटा चाहिँ जनताले विश्वास गर्ने एउटा आधार गुमिसकेको छ कि। त्यसकारण कम्युनिस्टलाई अब जनताहरूले विश्वास गर्दैनन्। अबको विश्वास भनेको नेपाली कङ्ग्रेसलाई नै विश्वास गर्ने अहिलेको हाम्रो अब नेपाली काङ्ग्रेसलाई विश्वास गर्ने आधार चाहिँ के हो? आधार त धेरै छ। नेपाली कङ्ग्रेसले धेरै विकास निर्माण कामहरू गरिएको छ। तपाईँलाई म स्मरण गर्न चाहन्छु, यो चाहिँ नेपालमा हस्पिटल कसले खोल्यो? यहाँ चाहिँ विश्वविद्यालय कसले खोल्यो? अहिले हामी जुन यो मिडियामा हामी कुरा गरिरहेछौँ यसको सुरुवाती कसले गर्यो? अहिले प्रत्येकको नेपालीको हातमा मोबाइल छ। यो सेवा यो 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 कसको पालामा भएको थियो? उहाँहरूले के गर्नुभयो? उहाँहरूले रिप्रेजेन्टेसन टावर हिजो उहाँहरूले उडाउनु भएको होइन। बत्तीको चाहिँ ट्रान्सफर्मर उहाँहरूले चलाउनु भएको होइन। अनि उहाँहरू विकास
गर्ने मान्छे हुनुहुन्छ कि विकास विरोधी हुनुहुन्छ? स्थानीय तह भइसकेपछि स्थानीय तहहरूमा भएका विकास भनेको त कम्युनिस्ट सरकारकै पक्षमा भएको हो नि, त्यो चाहिँ तपाईँहरूले कसरी नजरअन्दाज गर्न सक्नुहुन्छ? स्थानीय सरकारमा अहिले त्यस्तो विधि यहाँले के देख्नु भएको छ विकास निर्माणको कुरा? एउटा काङ्ग्रेसले सुरुवात गरेको बाटोमा ग्राभेल र पिच त जसले पनि गर्न सक्छ। जनतालाई भार हेर्नुहोस् त, अहिले जनतालाई योभन्दा ठुलो भार के छ? देश संहितामा गएको छ। संहितामा जाँदै गर्दा देशले अहिले के अवस्था भोग्नु परेको छ? नेपाली जनता यति आक्रान्त छन् यो करबाट, योबाट उन्मुक्ति कहिले पाउनु नेपाली जनताले? यसको पक्षमा बोल्ने नेपाली कङ्ग्रेसभन्दा अरू कुन पार्टी देख्नु भएको छ तपाईँले? हामीले त जहिले पनि आवाज उठाइरहेको छौँ। तरुण विद्यार्थी हामी जहिले पनि यसको विपक्षमा छौँ। देशमा विकास निर्माण कहाँनिर कम्युनिस्ट साथीहरूले गर्नुभएको छ? सुरुवात त काङ्ग्रेसले गरेको छ। हरेक कुरा काङ्ग्रेसकै पालामा हिजो सब कुराहरू भएका हुन्। आज उहाँहरूले के गर्नुभएको छ? म दावाका साथ भन्छु उहाँहरूलाई के गर्नुभएको छ? उहाँहरूले नेपाली जनतालाई एउटा भ्रममा पार्ने कामभन्दा अरूले उहाँहरूले के गर्नुभएको छ? के गर्नुभएको छ? देशमा यत्रो चाहिँ व्हाइट बडी काण्डको कुरा आयो। देशमा एउटा अबला नारी निर्मला पन्त जस्तोको एउटा हत्यारा पत्ता नलाउन सक्ने पार्टी, त्यसमा त तपाईँहरूको पनि भूमिका हुन्थ्यो नि। यो अर्कालाई आवाज उठाउने भन्दा पनि तपाईँहरू जस्तै अब प्रचण्डसँग, केपी शर्मा ओलीसँग शेरबहादुर देउबाज्यूको चाहिँ भ्रष्टाचारमा नाम मुछिएको छ भन्दाखेरि यहाँहरूले त्यति बेला चुप रहिदिनु भयो। होइन, त्यो त सबुत प्रमाणसहित आउनु पर्यो नि त। यदि शेरबहादुर दाई भ्रष्टाचारको मुद्दामा लाग्नु भएको छ भने उहाँलाई सबुत प्रमाणसहित यो कारणले चाहिँ तपाईँ चाहिँ कस्टडीमा जानुहुँदैछ भनेर प्रमाण देखाउन सक्नु पर्यो। होइन, शेरबहादुर देउबा हुनुहुन्थेन भने को हुनुहुन्थ्यो त्यति बेला? तपाईँहरूले खोज्नु पर्दैन थियो? होइन, हामीले त खोज्यौँ, हामीले खोज्यौँ। अहिलेसम्म त्यो नाम त आइसकेको छैन त अगाडि, त्यो त्यत्तिकै गुपचुप भएर गयो त। यदि तपाईँहरू प्रेसर दिन किन सक्नुहुँदैन? मलाई त्यो भनिदिनुहोस् न। हामीले हाम्रो पार्टी सभापतिले नै हामी भनिरहेको छौँ तपाईँलाई यस्तो किसिमको। तपाईँले आगो बालेको केही अर्थ रहन्छ? यदि सिटी लाग्दैन भने, खाना पाक्दैन भने, कुकरमा खाना पाकेन भने यहाँले आगो बालेर मात्रै हुन्छ? खाना पाक्नुपर्छ नि, सिटी लाग्नुपर्छ नि। होइन, कुकरमा खाना पकाउने वातावरण त नेपाली कङ्ग्रेसका भातृ सङ्गठनले गरिरहेको छ नि त, गरेका छैनन्? शेरबहादुर दाइले यतिका धेरै भ्रष्टाचार भएको छ, यहाँ आफैले निकालिसक्नु भएको छ। यो कुरा भएको छ देशमा, डेफिनेटली एकदम भएको छ भ्रष्टाचार। हत्या, हिंसा, आतङ्क र भ्रष्टाचार त चरम सीमामा पुगेको छ। कसका पालामा भएको छ? नेकपा कम्युनिस्ट सरकारको पालामा भएको छ। तपाईँले देख्न सक्नुहुन्छ 70 करोडको अडियो आएको छ गोकुल बास्कोटाजीको। त्यो कुरामा छानबिन हुनु पर्दैन? जेलको छानबिन गर्नु पर्दैन? आखिर नेपाली जनताले तिरेको कर होइन त्यो? अनि नेपाली जनता कहाँबाट समृद्धिमा पुग्छन्, कहाँबाट सुखी हुन्छन्? हिजो उहाँको नारा हेर्नुहोस् त, एक घर एक रोजगार, जग्गा नहुनेलाई हामी जग्गा दिन्छौँ, घर नहुनेलाई घर दिन्छौँ भनेर हिजो हिँडाएको होइन? ती 17,000 मान्छे त्यसै मरेका हुन्, 13,000 मान्छे त्यसै हङ्गभङ्ग भएका हुन्। आखिर उपलब्धि के? मुखले बोलेर मात्रै भएन नि, व्यवहारमा लागू हुनु पर्यो। अब एउटा राम्रो इतिहास भएको नेपाली काङ्ग्रेस हेर्दा हेर्दै यो अवस्थामा पुगिसकेको छ। यहाँले अब जनताले हामीलाई साथ दिएका छन् भन्नुभएको छ, त्यो जनताको साथ भनेको, समर्थन भनेको अभिमतबाट थाहा हुने हो, त्यो कुरा पनि छैन। अब पछिल्लो समयमा निर्वाचनको मिति सरकारका तर्फबाट तोकिसकेको छ, यहाँहरू त्यसको तयारीमा पनि हुनुहुन्न। अब भोलि तयारीमा जुट्नुहुन्छ, के हुन्छ यहाँहरूलाई? त्यो पछिल्लो योजना के छ भन्ने कुराहरू पनि यहाँहरू भन्न सकिरहनु भएको छैन। हामी विरोध मात्रै गर्छौँ भनिरहनु भएको छ, जनता हाम्रा साथमा छन् भनिरहनु भएको छ, कम्युनिस्टसँग आजित भइसकेका छन् भन्नुभएको छ। फेरि आफ्ना एजेन्डा के हुन्छ, जनतामा आज के लिएर जाने भन्ने खालका कुराहरू, योजनाहरू पनि छैनन् भनेपछि अबको तपाईँहरूको अभिभारा जनताले हामीलाई विश्वास गर्छन् भन्दा पनि जनतालाई हामी यो कुरामा चाहिँ विश्वस्त गराउन चाहन्छौँ भन्ने खालका एजेन्डाहरू चाहियो नि त। त्यो एजेन्डाहरू चाहिँ के त अब नेपाली काङ्ग्रेसको? नेपाली काङ्ग्रेसले एजेन्डा त लैराखेको छ त। तपाईँहरू हतोत्साहित नहुनुहोस्। सरकारले केही पनि हामीले नेपाली जनतालाई सेवा सुविधा दिन नसकिरहेको अवस्था हो। तपाईँहरू हतोत्साहित नभइकन नेपाल र नेपालीको पक्षमा तपाईँहरू उभिनुपर्छ र नेपाली कङ्ग्रेसलाई साथ दिनुपर्छ। नेपाली कङ्ग्रेसभन्दा अरू कुनै पनि पार्टीले यो देश हाँक्न सक्दैन भन्ने उदाहरण त नेपाली जनताले हेरिसक्यो नि त। तर नेपाली काङ्ग्रेसकै शासन, नेपाली काङ्ग्रेसकै सरकार पनि त देशले जनताले एक पछि अर्को गर्दै नरुचाएको अवस्था पनि त हो नि। नेपाली काङ्ग्रेसले सधैँ राम्रो गरिदिरहेको थियो भने कम्युनिस्ट आउँथ्यो भने होइन। म अघि नै मैले यहाँलाई
मैले जानकारी पनि मैले गराएको थिएँ। कम्युनिस्टलाई त 5 वर्ष त के अरे सरकार चलाऊ भनेर त जनताले विश्वास गरेकै हो नि त। होइन, हजुरले एउटा कुरा मलाई के चाहिँ भनिदिनु पर्यो भने नि, शेरबहादुर देउवाले या भनौँ जो कोही नेपाली काङ्ग्रेसको एउटा पदमा बस्न सरकार चलाउन सक्षम एउटा नेताले यदि सरकार चलाइरहँदाखेरि जनता सबै खुसी छन् भनेदेखि, सबै ठाउँमा समृद्धि छ, खुसियाली छ, विकास निर्माणका छन्, बेरोजगारका कामहरू कम हुँदै गएका छन्, रोजगारी देशमै सृजना भएको छ भन्ने यदि स्थिति आउँथ्यो भने अर्कोलाई तिमी गर्छौ कि गर्दैनौ भन्ने शङ्का लागेको पार्टीलाई कसैले यत्रो ठुलो नेतृत्वको लागि यत्रो ठुलो सरकार चलाउन दिन्छ? नेपाली जनता भेडा हुन् र? होइन, उहाँहरूले त नेपाली जनता भेडा त हुँदै होइनन् होइन। नेपाली जनता धेरै सचेत छन्। नेपाली जनताले आफ्नो नेपाललाई कुन स्थानमा पुर्याउने, नेपालमा चाहिँ विकास निर्माणका कामहरू एकदम सक्रिय रूपमा कसरी गराउने भन्ने हिसाबले कम्युनिस्टलाई तपाईँको चाहिँ भोट दिएकै हुन्, यो कुरामा दुविधा छैन। तर म यहाँलाई स्मरण गर्न चाहन्छु, हिजो तपाईँले त्यो भोटको क्याटेगोरी पनि हेर्नु भएको छ। तपाईँ हेर्नुहोस्, अधिराज्यभरि नेपाली कङ्ग्रेसले दुईवटा पार्टी मिल्दा पनि नेपाली कङ्ग्रेसको त्यो भोटको क्याटेगोरी हेर्नुहोस् त, कहाँ नेपाली कङ्ग्रेसले हारेको थियो? उहाँहरू मिल्नुभयो लास्ट आवरमा। प्रचण्डजीलाई चाहिँ साथ लिएर चाहिँ केपी ओली चुनावमा जानुभयो, माधवजीहरू जानुभयो। त भोटको क्याटेगोरी हेर्नुहोस् त। तपाईहरू हारेको पत्य मान्नुहुन्न? तपाईहरूले गरी खाऊ भनेर कम्युनिस्टलाई दिनुभएको होइन, हामीले गरी खाऊ भनेर दिएको होइन। उहाँहरूले केही गर्छु भनेर नेपाली जनताले उहाँहरूलाई भोट दिनुभयो। 2/3 ल्याउनु होइन, त्यो जुन विश्वास कम्युनिस्टहरूले जनताका निमित्त बनाए नि, त्यो विश्वास बनाउन काङ्ग्रेसले चाहिँ किन सकेन त? काङ्ग्रेसले त बनायो त। अब त काङ्ग्रेसको भन्दा त अब नेपालमा बहुमत आउनु त चान्स त कम्युनिस्ट पार्टीको त छँदै छैन नि। तपाईँ स्योर हुनुहुन्छ? स्योर, एकदम 100% म यहाँलाई विश्वास दिलाउन चाहन्छु। नेपाली कङ्ग्रेसै हो अब सरकार। अब यदि सर्वोच्च अदालतले कम्युनिस्टको औकात, कम्युनिस्टको हैसियत के हो भन्ने कुरा बुझ्नका लागि मात्रै यो 5 वर्षको म्यान्डेट दिएको थियो, तपाईँको त्यही हो धारणा? एकदम हो। नेपाली जनताले कम्युनिस्ट पार्टी यो भयभरका कम्युनिस्टहरू एक हुँदा चाहिँ कसरी देशको विकास गर्दा रहेछन् भनेर चाहिँ नेपाली जनताले भोट दिएका थिए। आखिर के भयो त? कम्युनिस्टले अहिले पनि के नै गर्यो? अहिले पनि अब पर्सि मात्रै पनि केपी शर्मा ओलीको तर्फबाट आमसभाको सम्बोधन हुँदैछ। अहिले पनि सडकमा हेर्नु भनेदेखि धेरै यो अराजकता अन्त्यका लागि भनेर उर्लिएको एउटा भिड देख्न सकिन्छ। त्यही भिडले अराजक अवस्था सृजना गरेको कतिपय ठाउँमा देख्न पनि सकिन्छ। त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ, हामीहरूले पनि देखिरहेका छौँ होइन। अब तपाईँहरूको भूमिका यति बेला प्रतिपक्षको भूमिका भन्दा पनि अलिकति माथि, अनि प्रतिपक्ष होइन ठ्याक्कै सरकारमा हो भन्ने खालको पनि नभएको अवस्था देख्न सकिन्छ। प्रतिपक्ष नेकपा भित्रबाट फुटेर नेकपा नै भइसकेको छ। यहाँहरूको भूमिका प्रभावकारी भएन भनेर नागरिकले भनिरहँदाखेरि तपाईँहरू अब निर्वाचनको तयारीमा जुट्ने अथवा निर्वाचन हुँदैन, यो अराजकतालाई, यो राष्ट्रिय स्वाधीनताको जुन मुद्दा छ त्यो मुद्दालाई उठाएर जाने भन्ने खालका कुराहरूमा कतापट्टिको पल्ला भारी हुन्छ, हामी त्यतै बस्ने भन्ने खालको अवस्थामा यहाँले अघि भने जस्तो वेट एन्ड सीको अवस्थामा रहने कन्डिसन यदि भइदियो भने निर्वाचनमा यहाँहरूको अवस्था कहाँ पुग्छ होला? म यहाँलाई फेरि पनि म के भन्न चाहेँ भने नेपाली कङ्ग्रेस निर्वाचनबाट भाग्ने पार्टी पनि होइन। विगतमा यहाँले देख्नु भएको छ नेपाली कङ्ग्रेस जनतामा कहिल्यै पनि निराश भएर फर्किने पार्टी होइन। नेपाली जनता काङ्ग्रेसको पक्षमा छ। काङ्ग्रेस निर्वाचनबाट भाग्न चाहँदैन। यहाँले भन्नुभएको छ नेपाली कङ्ग्रेसले एउटा चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भनेर जुन किसिमको प्रश्न उठाउनु भएको छ, नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका किन गरेको छैन? यहाँले देख्नु भएको छ संविधान मिच्ने काम प्रधानमन्त्रीले गर्नुभयो। प्रधानमन्त्रीलाई चाहिँ सजग गराएको छ। प्रधानमन्त्रीले चाल्नै नहुने कदम तपाईँले चाल्नुभयो। यो कदम चाहिँ तपाईँले फिर्ता लिनु पर्छ भनेर नेपाली कङ्ग्रेसले आवाज उठाइरहेछ, आन्दोलन गरिरहेछ। नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न अहिले कुन अवस्थामा निर्वाह गरिरहेको छ भने हामीले त सबभन्दा पहिला त न्यायालयको चाहिँ एउटा के निर्णय हुन्छ त्यसको प्रतीक्षामा छौँ। यदि न्यायालयले चाहिँ तिमीहरू संविधान के अरे निर्वाचनमै जाऊ भनेर चाहिँ प्रधान न्यायाधीशले भन्नुभयो भने
नेपाली कङ्ग्रेस चुनावमा मजाले जान्छ। तर भोलि त्यो संविधान मिच्ने काम, संविधानमै उल्लेखित नभएको कुरा प्रधान न्यायाधीशले भन्नुभयो भने त्यसको विरुद्धमा त नेपाली जनता त सचेत छ नि त। भोलि नेपाली जनताले सडकमा आगो बाल्न नि तयार हुनुपर्ने अवस्था हुनसक्छ नि त। नेपाली कङ्ग्रेसले अहिले हेर्ने भनेको, म यहाँलाई विश्वस्त दिलाउन चाहन्छु, सर्वोच्च अदालतको फैसला नै हो। पर्खिरहनु भएको छ तपाईँहरू। एकदम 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 हामी पर्खिरहेका छौँ। यदि नेपाली कङ्ग्रेसले सर्वोच्च अदालतले चाहिँ चुनावमा जाऊ भन्यो भनेर दफा, कुनै पनि एक किसिमको दफा लगाएर चुनावमा जानुपर्छ भनेर लाग्यो भने नेपाली कङ्ग्रेस चुनावमा जान्छ। अब तपाईँहरू यो तयारी गर्न सक्नुहुन्छ यो समयमा? देशभरि एकदम देशभरि अत्याधिक बहुमतले नेपाली कङ्ग्रेस विजय हुन्छ। हामीले त्यसरी नै आशावादी हुन पाइन्छ। एकदम आशावादी हुन पाइन्छ। जित्नु नजित्नु अर्कै एकदम होइन। त्यो म यहाँलाई अब हामी जतिको एउटा युवाले बोलेका कुरा, मिडिया मार्फत बोलेको कुरा, भोलि एउटा कम्युनिस्ट साथीले बोलेको जस्तै झुटा कुरा बोल्दै गइयो भने त हामी पनि त भोलि राजनीतिमा पछाडि पर्न सक्ने अवस्था हुनसक्छ नि त। किनभने त म त एउटा गाउँको एउटा तल्लो लेभलबाट राजनीति गर्दै केन्द्रसम्म आएको छु नि त। मैले त गाउँको हरेक सुख दुःखमा साथ दिएको छु नि त। मैले त गाउँको जनताहरूको के छ मनोभावना, प्रत्येक जिल्लामा म पुगेको छु नि त। प्रत्येक जिल्ला कार्यक्रम भइरहेछन्, यहाँले देख्न सक्नु भएको छ। एउटा कार्यक्रम भयो भने सानो कार्यक्रममा पनि नेकपाका साथीहरू 100 देखि 200 जना चाहिँ एउटा वडाको कार्यक्रममा पनि प्रवेश गरिरहनु भएको छ। अनि नेपाली कङ्ग्रेस किन ल्याउँदैन बहुमत? देशैभरिबाट बहुमत ल्याउँछ। नेपाली जनता नेपाली कङ्ग्रेसको पक्षमा छन्। अहिले कम्युनिस्टबाट यति आतंकित भएका छन् मान्छेहरू, यति इरिटेट भएका छन्। आखिर उहाँहरूले के दिएर भोट के भनेर भोट माग्नु भएको थियो? घोषणापत्रमा के उल्लेखित थियो उहाँहरूको? र उहाँहरूले त्यसको प्रतिफल के पाउनुभयो त नेपाली जनताले? भनी म यहाँलाई विश्वास दिलाउन चाहन्छु, नेपाली कङ्ग्रेस यदि चुनावमा गयो भने देशैभरिबाट अत्याधिक बहुमत ल्याएर सरकार बनाउँछ। अब नेपाली काङ्ग्रेसको विभिन्न भातृ संस्थाहरू र भातृ संस्था बीचमा भएको पछिल्लो पहल कदमी तपाईँहरूको, अब भातृ संस्थाहरूकै कुरा गर्ने हो भने पनि महिला विभाग लगायत हरेक विभागमा चाहिँ विभिन्न किसिमका खेमाहरू उत्पत्ति भइसकेका छन् र यो पछिल्लो समयमा विभागहरू व्यवस्थित हुन नसकेको र व्यवस्थित गराउन नसकेको भनेर चाहिँ शेरबहादुर देउवाज्यूलाई एउटा आक्षेप लागिरहेको छ। विभागमा पछिल्लो समय के भइरहेको छ? यस्तो हो, अब शेरबहादुर दाइलाई कसरी आक्षेप लागिरहेछ भन्ने कुरा, म एउटा चाहिँ जिल्लाको एउटा पार्टी सभापति भएँ भने मैले गरेको निर्णय पदाधिकारीले नमान्ने भन्ने कुरा हुन्छ? त्यो त उहाँको अधिकार कुरा हो। उहाँले चाहिँ विभागै गठन गर्न नपाउने भनेर कहाँ लेखिएको छ विधानमा? आवश्यकता भन्दा बढी गर्नुपर्ने हुन्छ र नेतृत्वमा आवश्यकता भन्दा बढी छ नि। अझै 9-10 वटा तपाईँको चाहिँ विभाग अझै गठन गर्न बाँकी छ। यति धेरै विभाग गठन गरिसकेपछि विभागले गर्ने चाहिँ के त फेरि दुर्गाजी? विभागको आफ्नो पार्ट छ, आफ्नो काम कर्तव्य र अधिकार छ। विभागले चाहिँ महिला विभाग भएका कार्यकर्ता सबै विभाग अन्तर्गत पर्ने हो। एकदम नेपाली काङ्ग्रेस एउटा सिस्टममा चलेको पार्टी हो, सिस्टममै जान्छ। तरुणले तरुणको एउटा चाहिँ हाँगा हाँक्छ, महिलाले महिलाको हाँगा हाँक्छ, दलितले दलितको हाँगा हाँक्छ, एउटा शैक्षिक जगतले एउटा शिक्षाको उसमा हेर्छ। विभिन्न पार्ट हुँदै नेपाली काङ्ग्रेसको विभागहरू त्यस्तो रूपले अगाडि बढ्छन्। हजुर, अब महाधिवेशन केन्द्रित हुनुपर्ने छ। महाधिवेशनको समय विभिन्न पटक तोकेर फेरि अब सारिएको पनि छ। अबको महाधिवेशनमा तपाईँहरूको भूमिका के हुन सक्छ? यो महाधिवेशन कहिले हुन्छ? यस्तो अन्योलको अवस्था छ, एक भएर महाधिवेशन हुन सक्छ कि सक्दैन भन्ने खालको कुरा आइसकेको छ। नेपाली काङ्ग्रेस एक भएर महाधिवेशन हुन्छ। नेपाली काङ्ग्रेसमा त्यसो दुई धार। कति समय लाग्छ अब यसको तयारी सकाउन? अब मलाई जहाँसम्म लाग्छ यसको तयारी 4 महिना जतिमा हजुर हाम्रो अधिवेशन हुन सक्छ। 4 महिना पछाडि अधिवेशन हुन सक्छ। अहिलेसम्म टाइम तोकिएको छैन, डेडलाइन छैन हैन? डेडलाइन त कसरी अब यो 4 महिनामा हुन सक्छ? यो आजको भोलि हुने हो। सरकारको यो असंवैधानिक कदमको विरुद्धमा चाहिँ हामी चाहिँ एउटा चाहिँ आन्दोलनको मोर्चामा जानुपर्ने भएको हिसाबले हामीले त्यो विषयमा चाहिँ हामीले छलफल गर्न नपाइरहेको अवस्था हो। यो टुङ्गिने बित्तिकै नेपाली काङ्ग्रेस अधिवेशनमा जान्छ। होइन, सरकारको विरोध गर्ने
सरकारलाई खबरदारी गर्ने यो खालका कुराहरू गर्दै पनि तपाईँहरू आफ्नो पार्टीलाई व्यवस्थित बनाउन महाधिवेशनको तयारीमा जुटिरहनलाई फरक पर्छ र छुट्टै समय छुट्याउनु पर्ने त होइन नि जुटिरहेको त? छौँ नि त। त्यसको बारेमा चाहिँ अहिले क्रियाशील जिल्लाबाट केन्द्रमा आएको छ, केन्द्रबाट चाहिँ भोलि सर्टिफाई भएर जिल्लामा गइरहेछ। हामीले चाहिँ प्रत्येक वडामा चाहिँ हामी भोलि अधिवेशन गराउँछौँ। अधिवेशन हामीले चाह्यो भने त हामी 4 महिनामा त रेडी गरेर सिधै दिइहाल्छौँ त। त्यो कुरा त केही ठुलो कुरा त्यसो छैन। भए पहिला नेपाली किन सारियो? कङ्ग्रेसलाई म समय किन सारियो एउटा पहिला? कुरा के विश्वास दिलाउन चाहन्छु भने नेपाली कङ्ग्रेस दुई धार छैन। नेपाली कङ्ग्रेस एउटै धार हो होला। केही साथीहरूको बिचमा शेरबहादुर दाईको र रामचन्द्र दाईको बिचमा त्यस्तो केही किसिमको छ भने पनि हाम्रो घरभित्रको कुरा हो, त्यो हामी घरभित्रै बसेर त्यसको समस्या समाधान हामी गर्छौँ, एकदम गर्छौँ हामी। महाधिवेशन चाहिँ कसरी हुन्छ? अब यो मलाई यसको यहाँहरूको उम्मेदवारी लगायतका विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न। अब यहाँले 4 महिना पछाडि हुन्छ भनिहाल्नु भयो, हामी त्यसको सेसनमा पनि फेरि कुरा गरौँला, भइदियोस् पनि। अब महाधिवेशनको कुरा मैले अघि नै यहाँलाई भने होइन। महाधिवेशन नेपाली कङ्ग्रेसले गर्दै आएको पार्टी पनि हो। नेपाली कङ्ग्रेस महाधिवेशन तपाईँको महाधिवेशनै नगराउने होइन, एउटा नियमै नभएको कुरा नगर्ने भन्ने कुरा नेपाली कङ्ग्रेसमा छैन। महाधिवेशन नेपाली कङ्ग्रेसले गराउँछ। महाधिवेशन गराउँदाखेरि एकताको महाधिवेशन नेपाली कङ्ग्रेसले गराउँछ। त्यही अनुसार हामी जिल्लामा खटेका छौँ। प्रत्येक साथीहरू 77 जिल्लामा चाहिँ हाम्रो क्रियाशीलको बारेमा अहिले खटिरहनु भएको छ होइन। हरेक साथीहरू महाधिवेशनको तयारीमा त हामी लागिरहेछौँ त। हजुर, यहाँको चाहिँ भूमिका के रहन्छ? अब उम्मेदवारी दिनुहुन्छ होला, अब मैले अध्यक्ष भइसक्नु भएको छ जिल्लाबाट पनि। अहिले म अब भन्नुपर्दा मेरो कुनै पनि मैले उद्घोष गरेको छैन। त्यो समय आएपछि म आफू भन्छु। किन भन्दा निर्वाचनको तयारी पनि गर्नु छ, महाधिवेशनको तयारी पनि गर्नु छ, यहाँहरूलाई गाह्रो छ अहिले। अहिले म यो पोस्टमा उठ्छु, म केन्द्रमा यो पोस्टमा आउँछु, म जिल्लामा यो पोस्टमा लड्छु भनेर मैले अहिले भन्नु यो सान्दर्भिक हो जस्तो पनि मलाई लाग्दैन। किन भन्दा मेरो गुणगान मैले गाउने होइन, अन्य साथीहरूले गाउने हो होइन। मैले त मेरो हरेक कुराहरू राम्रो छ भनौँला, मैले विगतमा पनि भने होला, आज पनि भन्छु, भोलि नि भन्छु होइन। तर मेरो गुणगान भनेको अन्य साथीहरूले गाउने हो। भोलि त इतिहास साक्षी छ, मैले गरेका कामको बारेमा त्यो त हिस्ट्री बोल्छ। मैले त्यो अहिले भर्खर मैले उद्घोष गर्न चाहिँ मैले सक्दिनँ। हजुर, म जुनसुकै पोस्टमा उठ्न सक्छु। हजुर, अब यो 4 महिना पछाडि यहाँले भने जस्तो समय होइन, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, अब कति लाग्ला? 1 वर्ष अगाडिदेखि नै म यो तरिकाले जान्छु, मैले यो विषयमा चाहिँ एक्सर्साइज गर्नुपर्छ, मेरो गृह कार्य यो हुनसक्छ, म यो पदको लागि चाहिँ क्यापेबल छु, मैले यसरी चाहिँ एजेन्डा बनाउनुपर्छ, यो मुद्दा चाहिँ मैले उठाउनुपर्छ, यस्तो खालको प्र्याक्टिस चाहिँ नेपाली राजनीतिमा नहुने हो कि नेपाली काङ्ग्रेसमा मात्रै नभएको हो? अरे नेपाली कङ्ग्रेसमा त जहिले नै हुन्छ नि यस्तो कुरा त। 4 महिना पछाडि म उठ्न सक्छु, तर केमा उठ्न सक्छु भन्ने नै यहाँ होइन। त्यो त अहिले मैले उद्घोष गर्ने कुरा होइन नि। साथीहरूको बिचमा हाम्रो छलफल हुन्छ होइन। साथीहरूलाई चाहिँ एउटा सम्मानजनक हिसाबले चाहिँ कुन साथीलाई कुन पोस्टमा राख्ने, एउटा चाहिँ समझदारीमा एकताको राजनीति, एकताको महाधिवेशन हामीले गराउन चाहिरहेछौँ है। म यहाँलाई एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने नेपाली कङ्ग्रेस जुटेर होइन, फुटेर होइन, जुटेर महाधिवेशनमा जान्छ कि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अहिले यहाँ विभिन्न किसिमको मिडियाहरूमा शेरबहादुर दाईको लाइन एउटा, रामचन्द्र दाईको एउटा लाइन एउटा भन्ने जुन किसिमको एउटा मिडियामा आइरहेछ, त्यो एकदम अहिलेको सन्दर्भमा त्यो ठिक। यो असंवैधानिक कदमको हामीले खुलेर विरोध गर्नुपर्छ भनेर रामचन्द्र सरले भनिरहँदा, रामचन्द्रज्यूले भनिरहँदाखेरि प्रचण्डको पक्षले प्रधानमन्त्रीको पद तपाईँलाई दिन्छु भन्दाखेरि प्रधानमन्त्री लचक भइदिनु, प्रधानमन्त्री भन्नेछु माफ गर्नुहोला, शेरबहादुर देउवा लचक भइदिनु, अनि त्यसपछि फेरि अब हामी सर्वोच्चको कस्तो किसिमको चाहिँ कुरा आउँछ त्यो कुरा चाहिँ हेरेर अगाडि बढ्छु भन्नेले चाहिँ यहाँहरूलाई कतै यति बेला यहाँहरूको नेता कतापट्टि जानुहुन्छ त्यसको अप्ठ्यारोमा हामी पर्छौँ कि यो बिचमा हामीलाई अप्ठ्यारो पर्न सक्ने स्थिति आउन सक्छ कि भोलि काङ्ग्रेसले अघिल्लो पटक जस्तै प्रचण्डलाई सपोर्ट गरिदिएर यसपालि अर्को एबिसीलाई सपोर्ट गरिदिएर हामीलाई अप्ठ्यारोमा पार्छ कि भन्ने खालको बहस चाहिँ हुन्छ कि हुँदैन तपाईँहरू र केन्द्रीय नेताबीच? एकदम बहस हुन्छ। नेपाली कङ्ग्रेस बहस गर्छ। यो असंवैधानिक कदमको विरुद्धमा पार्टी सभापति शेरबहादुर दाईले कहिल्यै पनि आन्दोलनमा नजाऊ भनेर कुनै पनि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई भन्नुभएको छैन। आन्दोलन गर्ने हो,
असंवैधानिक कदमको विरुद्ध जुन किसिमको चाहिँ केपी शर्मा ओलीले चाहिँ संविधान मिचेर यो कदम चाल्नुभयो, दाइले यसको भन्देपछि घोर दाइले विरोध भन्देपछि हुन्छ भन्ने खालको चाहिँ यहाँहरूबाट पछिल्लो समय हुन छोड्या छ। त्यसो भए होइन, हामी त आन्दोलनको मोर्चामै छौँ त अहिले त, हामी आन्दोलनै गरिरहेछौँ त अहिले। यहाँले देख्नु भएको छ नि त, विभिन्न किसिमको हाम्रो जिल्लादेखिबाट लिएर क्षेत्र भयो, हाम्रो नगर भयो, हाम्रो प्रत्येक वडा भयो। अहिले हाम्रो जिल्लामा अहिले पनि विभिन्न किसिमका विरोधका कार्यक्रमहरू भएको छ, भातृ सङ्गठनका कार्यक्रमहरू भइरहेछ। हामी त आन्दोलनमै छौँ त। शेरबहादुर दाइले आन्दोलन गर्नु हुँदैन भनेर कहाँ भन्नुभएको छ? शेरबहादुर दाइले त यो असंवैधानिक कदम हो, यसको विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ भनेर त आवाज अब यो नेपाली काङ्ग्रेसमा एउटा उमेरको हदको कुरा पनि थियो होइन, कुन समूहलाई चाहिँ तरुण दलमा राख्ने, कसैलाई युवा नेता भन्ने खालका मुद्दाहरू थिए। ती मुद्दाहरू किनारा लागिसकेका हुन् अब कि बाँकी छ? अब त्यो पनि कति मुद्दाहरू किनारा लागिसकेका छन्, केही मुद्दाहरू बाँकी छन्, त्यो हाम्रो समझदारीमा पुरा हुन्छ। नेपाली काङ्ग्रेसलाई समझदारीमा गर्नलाई र दाइले भनिसकेपछि हुन्छ भन्नलाई चाहिँ गाह्रो लाग्दैन है? त्यो त हामी हाम्रो सभापति लगायत हाम्रो केन्द्रीय पदाधिकारीहरूलाई हामीले चाहिँ त्यही हिसाबले सजग गराउँछौँ। नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ। नेपाली काङ्ग्रेसलाई भोलि कमजोर बनाउने काम केन्द्रको नेताहरूबाट भयो भने भोलि नेपाली जनताले कसको आश गर्ने, कसको भरोसामा बाँच्ने? नेपाली जनताले त नेपाली काङ्ग्रेसको सरकार भयो भने देशमा शान्ति, सुरक्षा र अमन चैन कायम हुन्छ भनेर एउटा जुन किसिमको अपेक्षा राख्नु भएको छ, त्यही अनुसार नेपाली काङ्ग्रेस तयारी अवस्थामा रहन्छ। अब विश्वमा पनि यति बेला प्रजातन्त्रका लागि भनेर विश्वलाई नै हाँक्ने, विश्वलाई नै प्रतिनिधित्व गर्ने अमेरिकामा पनि एउटा किसिमको पहल कदम सुरु भएको छ, प्रजातन्त्रका निमित्त लडौँ, एकजुट बनाऊँ भनेर होइन। त्यसै गरी कम्युनिस्टका लागि लड्नेहरू पनि धेरै छन्। कम्युनिस्ट सरकारको चाहिँ विश्वमा एकीकृत भएर अगाडि बढेको पाइलाहरू देख्न चाहन्छौँ भन्ने पनि धेरै छन्। अब हामी ठ्याक्कै दुईटा देश, यस्तो देशका बिचमा छौँ। एक पक्षले प्रजातन्त्रलाई चाहिँ उकास्नुपर्छ, धर्मनिरपेक्षताको कुरालाई केही थाँती राखेर देशमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने खालको तयारीमा चाहिँ सरकारलाई घचघच्याइरहेको हुन्छ, खबरदार भनिरहेको हुन्छ। अर्को पक्षले कम्युनिस्टको सरकार छ, यसलाई चाहिँ तपाईँहरूले युगौँसम्म चलाउनुपर्छ भनेर भनिरहेको छ। त्यस्तो दुई ठुला राष्ट्रहरू बीचमा बसेर हामी यहाँ नेपालीहरू चाहिँ यो साना साना विषयमा बहस गर्नु परेको अवस्था छ। उनीहरूको एजेन्डाबाट, उनीहरूको तयारीबाट नेपालले चाहिँ गलत कदम चाल्ने हो कि आफ्नो तर्फबाट केही सोच्न नसक्ने अवस्था सृजना हुने हो कि भन्ने खालको चाहिँ बुद्धिजीवीहरूमा जनचासोमा चाहिँ यो खालको क्वेसन मार्क एउटा आइरहेको बेलामा चाहिँ तपाईँहरू अब यो नेपाली काङ्ग्रेससँग मिल्दै जाँदा पछि हिन्दू राष्ट्रको विषय, त्यसै गरी राज संस्थाको विषयहरू पनि आउन थालेका छन्। एक किसिमले चाहिँ सबै कुरा छोडेर कम्युनिस्टहरूले केही गर्ने भएनन्, अब राज संस्थाको नै पुनर्स्थापना गरेर फेरि हिन्दू राष्ट्र कायम गरेर चाहिँ अगाडि बढ्यो भनेदेखि नेपाली काङ्ग्रेसलाई पनि सजिलो, राजतन्त्रको नाममा प्रजातन्त्र पनि आउँछ, प्रजातन्त्र भए पछाडि फेरि हाम्रो चाहिँ हालिमुहाली हुन्छ भन्ने खालको तयारीमा जुट्नु भएको हो कि भन्ने खालको एउटा जिज्ञासा, एउटा प्रश्न आम जनमानसमा छ। त्यो के हो आज भनिदिनुहोस् न। अब म यहाँलाई के कुरा विश्वास दिलाउन चाहन्छु भने नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा उभिन्छ, यसमा दुई मत छैन। म एउटा कुरा, अर्को कुरा नि यहाँलाई के स्मरण गराउन चाहन्छु भने हिजो पृथ्वीनारायण शाहको शालिग नेपाली काङ्ग्रेस भाषण लगाएको, कम्युनिस्ट साथीहरूले गएर भाँचेका होइन, शालिगमा तोडफोड गरेका होइन, पशुपति नै चाहिँदैन, मन्दिरै चाहिँदैन हामीलाई भनेर हिजो तोडफोड गरेका होइन। आज कसरी उहाँहरूले चाहिँ हिन्दू राष्ट्रको मुद्दा लिएर चाहिँ नेपाली काङ्ग्रेससित मिल्न सक्ने अवस्था छ, राजासित मिल्न सक्ने अवस्था छ? उहाँहरूले त एउटा कुरा गर्नुहुन्छ, व्यवहारमा अर्को कुरा गर्नुहुन्छ। र कम्युनिस्टलाई विश्वास गर्ने आधार नेपाली काङ्ग्रेस केही पनि छैन। त्यसकारण नेपाली काङ्ग्रेस हिन्दू राज्यको पक्षमा हुन्छ। राजाको पक्षमा चाहिँ राजा त अब मलाई सोधिहाल्नु भयो होइन, राजा त अब यो देशमा अब सम्भव छैन। हिन्दू राष्ट्र हुन सक्छ तर राजा हुन सक्दैन। एकदम हिन्दू राज्य चाहिँ हुन सक्ने सम्भावना छ। हामी त्यसको अहिले अधिवेशनको तयारीमा पनि हामीले त्यो मुद्दाको चाहिँ बारेमा छलफल हामी गरिरहेछौँ होइन। तर किङ ल्याउने कुरा छ नि, राजा ल्याउने कुरा, त्यो चाहिँ नेपाली काङ्ग्रेसले अँगाल्न सक्दैन। कसरी अँगाल्न सक्दैन भने म यहाँलाई विश्वास दिलाउन चाहन्छु, हिजो राजाले त नेपाली काङ्ग्रेसलाई धोका दिएकै हो नि त।
कम्युनिस्टहरूलाई अनि चेप्ने यो काम विधि र शासन भन्दा पनि व्यक्तिको कुन व्यक्तिले कुन समयमा के गर्यो भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा हाबी हुनेको कारण चाहिँ के हो मैले नबुझेको कुरा के यो धेरै जनताले पनि यो कुरा बुझ्नु भएको छैन होला। यहाँ व्यक्तिले कसले के गर्यो भन्ने कुरा चाहिँ एकदमै धेरै हाबी भइदिन्छ नि। जस्तै ज्ञानेन्द्रले कु गरिदिनु भयो, ज्ञानेन्द्रले कु गरिदिएको कारणले गर्दा राज संस्था पुरै नराम्रो भन्ने सोच्दिने, शेरबहादुर देउवाले कुनै एक ठाउँमा कुनै नराम्रो काम गरिदिनु भयो नेपाली काङ्ग्रेस नराम्रो भनिदिने, अहिले केपी शर्मा ओलीले आफूलाई काम गर्ने वातावरण भएन भनेर संसद विघटन गरिदिनु भयो, केपी शर्मा ओली नराम्रो भनिदिने। यस सिद्धान्त हाम्रो लक्ष्य राजनीतिक पार्टीको यो हो चाहिँ एजेन्डा भन्ने कुरा चाहिँ कुनै मतलबै नहुने व्यक्तिवादी भइदिन्छ नेपाली राजनीतिमा एकाएक अवस्था। व्यक्तिवादी भएको छैन। नेपाली कङ्ग्रेसले व्यक्तिवादी राजनीति हिजो पनि गरेको छैन, आज पनि गर्दैन। तपाईँले देख्न सक्नुहुन्छ। होइन, यहाँले भन्नुभयो नि त राजाले चाहिँ राम्रो गर्नु भएन, राजा चाहिँ आउन सक्दैन, तर प्रजातन्त्र चाहिँ आउन सक्छ, राज संस्था चाहिँ आउन सक्छ, हिन्दू राष्ट्र चाहिँ आउन सक्छ भन्नु। राजाले हिजो एउटा वर्ग शत्रुको रूपमा नेपाली कङ्ग्रेसले जहिले पनि लिया हो नि त। नेपाली कङ्ग्रेसले जहिले पनि राजालाई घाँटी जोड्न चाहन्थ्यो। नेपाली विगतका इतिहासहरूमा जब देशमा चाहिँ गणतन्त्र आयो, देशमा संविधान बन्यो, त्योभन्दा पहिला राजालाई त साथ दिएकै हो नि त नेपाली कङ्ग्रेस। अब जनताले हिन्दू राष्ट्र मात्रै होइन हामीलाई राजा पनि चाहिन्छ भन्यो भने तपाईँहरू मान्ने कि नमान्ने त त्यति बेला चाहिँ? होइन, अब यो मान्न सक्ने अवस्था मलाई जहाँसम्म लाग्छ राजा फेरि पनि स्थापना हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। नेपाली जनताले पनि मान्दैनन् कि यो कुरा चाहिँ, किन भन्दा इतिहास त साझी छ नि। तर कतिपय ठाउँमा त यतिका धेरै राजाहरू पाल्नुभन्दा एउटा राजा पाल्न सजिलो थियो भन्ने कुरा आइसकेका छन्। यस्तो छ हिजो राजाले जुन आफ्नो शासनकाल चलाउँदै गर्दा जनताले आफ्नो मनमा लागेको कुराहरू बोल्न पाएका थिएनन् नि। वाक स्वतन्त्रता त अहिले पनि छैन, त्यति बेला पनि थिएन। अहिले त छ त, मान्छेले बोल्न पाउँछ नि त, जहाँ पनि सभा समारोह गर्न पाउँछ। वाक स्वतन्त्रता अहिले कहाँ छैन? देशमा गणतन्त्र आएपछि वाक स्वतन्त्रता छ त, बोल्न पाउने अधिकार त कसैले कुण्ठित गरेका छैन। यहाँहरूकै मिडियाले पनि यहाँहरूलाई नै बारम्बार केपी शर्मा ओली पक्षबाट चाहिँ भएका कुराहरूका विरोध आवाजहरू केही समय अगाडि उठाइरहनु भएको थियो, अहिले बिर्सिनु भएछ यहाँहरूले। केपी शर्मा ओलीले बोल्न दिनु भएन भनेर धेरै पटक नेपाली काङ्ग्रेसबाट चाहिँ यो कुराहरू आइसकेको थियो। होइन, केपी शर्मा ओलीले बोल्नु त कहाँ दिनुभएको छ, दिइरहनु भएको छ त बोल्न त। केपी शर्मा ओलीले एउटा चाहिँ गणतन्त्र स्थापना भइसकेपछि त बोल्ने कुरा त कहाँ उहाँले बोल्न पाउँदैन भनेर भन्नु भएको छ त। वाक स्वतन्त्रता त छ त नेपाली, बोल्नलाई पाएका छन्, मान्नुहुन्छ त्यो कुरा? अहिले त बोल्न त पाएका छन् नि त। तर हिजो राजाको शासनकालमा त मान्छेले बोल्न त त्यति खुलेर बोल्न पाएको अवस्था थिएन नि त। आफ्नो आसेपासेले भन्दा त त्यहाँ त कुनै त्यस्ता खालका मान्छेहरू भन्दा त अरूले त प्रशय त पाएथेन नि त। अहिले त खुला रूपले चाहिँ आफ्नो चाहिँ बहस आफ्नो कुराहरू राख्न त जति बेला नै पाएका छन् नि त अहिले त। अबको यहाँहरूको भूमिका के हुने त? अब निर्वाचनको तयारीमा जुट्ने अथवा अब अझै पनि सर्वोच्च अदालतको के आउँछ विषय भने ठ्याक्कै मलाई अब हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको, होइन? मैले अघि नै यहाँलाई भनिसकेँ। हजुर, हामी एउटा न्यायालयको हामी जहिले पनि हामी चाहिँ सम्मान गर्छौँ। हजुर, है, न्यायालयले जस्तो किसिमको फैसला गर्छ त्यो अनुसार नेपाली कङ्ग्रेस अगाडि बढ्छ। यहाँहरू केही समय अगाडि गाउँमा पनि केन्द्रित हुनु भएको थियो, होइन? यहाँहरूले गाउँमा केन्द्रित भइरहँदाखेरि जनमानसबाट नेपाली काङ्ग्रेसलाई सपोर्ट समर्थनको एउटा आवाज हामीले पायौँ भन्नुभएको छ। तपाईँहरू जस्तै अन्य व्यक्तिहरू जो आउनुहुन्छ, नेकपाका नेताहरू, त्यसै गरी प्रचण्ड पक्षका नेताहरू, पूर्व माओवादीका, पूर्व एमालेका, उहाँहरूले पनि त्यही भन्नुहुन्छ। खासमा जनता कसको पक्षमा छ भन्ने खालको एउटा यहाँहरूले रिसर्च हुन्छ नि, जुन त्यो लेभलबाट गएर रिसर्च गर्ने साँच्चै हाम्रो पक्षमा जनता छन् कि छैनन् भन्ने खालको केही रिसर्च गर्नु भएको छ कि यो यत्तिकै हुन्छ, यो सबैजनाले हाम्रो पक्षमा छन् भनिदिनुहुन्छ कि एमाले पाउनुहुन्छ हाम्रो पक्षमा छन् भनिदिनुहुन्छ? हामीले रिसर्च नगरिकन त हामीले भनेकै छैनौँ, तर उहाँहरूले भन्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ कसरी भन्नुहुन्छ? उहाँहरूले त भन्न सक्नुहुन्छ त। हिजो नचाहिने किसिमको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आश्वासन दिएर चाहिँ नेपाली जनताबाट त्यत्रो भोट लिएको पार्टी होइन। उहाँहरूले एउटा मात्रै के काम पुरा गर्नुभयो भन्नुहोस् त? जनतालाई कर र यो चाहिँ तपाईँको चाहिँ देशमा एउटा अशान्तिभन्दा अरू नेपाली जनताले के पाएका छन्? अहिले करको दायरा हेर्नुहोस् त। एउटा नेपालीको छोराले एउटा जग्गा बेच्दै गर्दा उसले तिर्ने पैसा तपाईँ हेर्नुहोस् त, करको दायरा कहाँ पुगेको छ? स्थानीय निकायमा हेर्नुहोस् त नेपाली जनतालाई कति करको भार परिरहेछ।
यसको बारेमा उहाँहरूले बोल्नुपर्ने थियो कि थिएन? हामी नेपाली कङ्ग्रेसले जहिले नै आवाज उठाइरहेको छौँ, यो कर बढ्ता भयो नेपाली जनतालाई, के का लागि कर तिरेपछि त राज्यबाट केही पाउनु पर्यो नि सेवा सुविधा, त्यो त भएन त, उल्टो भयो त, दिने मात्रै भयो क्या सरकारले। तपाईँहरूले आवाज उठाउँदाखेरि चाहिँ ठ्याक्कै आफूले र नेपाली काङ्ग्रेसले मात्रै सुन्ने गरी उठाउनुहुन्छ कि क्या? होइन, हामी जनताले सुन्ने गरेर आवाज उठाउँछौँ। हामी यहाँको सरकारलाई चाहिँ हामी सजग गराउँछौँ, गजगज्याउँछौँ। उहाँहरूको राम्रो कामलाई हामी समर्थन गर्छौँ, नराम्रो कामलाई हामी विरोध गर्छौँ। तपाईँको यति गर्दा पनि उहाँहरूले चाहिँ सक्नु भएन भने हामी सडकमा एउटा चाहिँ जनता उचालेर हामी एउटा चाहिँ नेपाली कङ्ग्रेसले एउटा न्यायिक निर्णय पनि गर्न सक्ने अवस्था रहन सक्छ। नेपाली जनतालाई जसले जहाँबाट जसरी प्रयोग गरे पनि भयो है? होइन, नेपाली कङ्ग्रेसले त्यस्तो तपाईँहरूको एजेन्डामा, नेपाली काङ्ग्रेसको एजेन्डामा, एमालेको राम्रो एजेन्डामा, काममा माओवादीको एजेन्डामा मात्रै जनताले नेपाली समर्थन जनतालाई गर्नुपर्छ, सडकमा आउनुपर्छ भन्ने त छैन नि त, उनीहरूको होइन। आफ्नो अधिकार हामी छ। राम्रो कामको लागि आउनुहोस् भन्छौँ। हामी यो विधिको चाहिँ यो शासनमा चाहिँ एउटा नचाहिने किसिमको चाहिँ असंवैधानिक कदमको विरुद्धमा जुन किसिमको यो अहिले कदम चालियो, केपी शर्मा ओलीले जुन किसिमको कदमको उचाल्नु भयो, अब यसको विरुद्धमा मैले अघि नै पनि यहाँलाई भने हामी न्यायालयको एउटा चाहिँ पक्षमा छौँ। त्यो न्यायालयले जस्तो किसिमको निर्णय गर्छ हामी त्यही अनुसार अगाडि बढ्न हामी तयार छौँ। केपी शर्मा ओलीले भन्नुभइराखेको छ बारम्बार, मलाई काम गर्ने वातावरण दिएन, सरकारलाई काम गर्ने वातावरण भएन भनेर। केपी शर्मा ओलीलाई एक लेभल तपाईँहरू विश्वास गर्न चाहिँ सक्नुहुन्न? उहाँलाई विश्वास गर्ने आधारै छैन नि। उहाँले यदि यो संसद विघटन नगरिकन मलाई काम गर्ने एउटा आधार भएन, तपाईँहरूले साथ दिनु पर्यो भनेर कहिले सल्लाह गर्न जानुभयो हाम्रो पार्टी सभापतिजीसँग? काम बिग्रिसकेपछि मलाई साथ दिउँ भनेर कसैले मान्छ? मैले आएर यो हजुरको यो टेबल अहिले भर्खर फुटाएँ, अनि मैले उतापट्टि गएर चाहिँ मैले यो टेबल फुटाएँ होइन, म यो टेबललाई चाहिँ के पनि गरेँ छैन भनेर भन्न मिल्छ? मैले यो टेबल फुटाउनुभन्दा मैले पहिल्यै आएर यहाँलाई भन्नु पऱ्यो नि, मिलेर जाउँ भनेर, उच्छृङ्खल गतिविधिमा नलाउँ, मलाई एउटा काम गर्ने वातावरण मिलाइदिनु पऱ्यो भनेर त एउटा देशको अभिभावक हो नि प्रधानमन्त्रीमा, प्रधानमन्त्रीले भन्नु पऱ्यो नि। अब भोलि नेपाल बन्दको तयारी, आम हडतालको तयारी छ, पर्सि सभाको तयारी छ, तर तपाईँहरूले चाहिँ अब यसको विरोधमा चाहिँ के तयारी गर्नु भएको छ त? होइन, म चाहिँ एउटा कुरा चाहिँ के यहाँलाई विश्वास दिलाउन चाहन्छु भने नेपालमा यही किसिमले आम हडताल गर्ने, नेपाली जनतालाई दुःख दिने काम नेपाली कङ्ग्रेसले गर्नु हुँदैन, कम्युनिस्ट पार्टीका साथीहरूले पनि गर्नु हुँदैन। देशमा बन्द हडताल भनेको यो देशलाई ठुलो आघात हो। नेपाली जनताले काम गरेर खान पाउने एउटा वातावरण बनाउनु पर्यो क्या। नेपाली जनता यो दास होइनन्। नेपाली जनताले सरकारबाट केही सेवा सुविधा नपाए पनि आफ्नो एउटा बारीमा काम गरेर खाने एउटा वातावरण, शान्तसित बसेर एउटा घरमा बस्ने एउटा वातावरण मिलाउन सक्नु पर्यो। जहिले पनि के का लागि यो आम हडताल, के का लागि बन्द, यसको अन्त्य हुनु पर्यो। हामीले त त्यो आवाज उठाउँछौँ। अब शीर्ष नेताहरूको एक मत हुन नसक्नुको कारणको यहाँले एक मत छन्, हाम्रा नेताहरू दुई भागमा छैनन् भन्नुभएको छ, तथापि दुईजना चाहिँ दुई किसिमको वक्तव्य जारी गर्दै, दुई किसिमको बोली बोल्दै, दुई किसिमको सम्बोधन गर्दै हिँडेको अवस्था पनि छ। उहाँहरूलाई मिलेर जानका निमित्त यहाँहरूको पहल कदमी हुनसक्छ। अघि यहाँले भनिसक्नु भएको छ युवा नेताहरूले त्यो गरिरहेका हुन्छन्, भोलि खबरदारी गर्न सक्ने एउटा बाटो पनि बन्न सक्छ। त्यस पक्षमा दुईजनामा कुरा नमिल्नुको ठ्याक्कै पछिल्लो कारण चाहिँ के हुनसक्छ? मलाई यसबारेमा जानकारी गराइदिनुहोस् न। होइन, अब यहाँहरूले विभिन्न मिडियाहरूबाट सुन्नु भएको छ, रामचन्द्र दाइले एउटा कुरा बोले, शेरबहादुर दाइले एउटा कुरा बोल्नु भएको छ भनेर जुन किसिमको एउटा यहाँहरूले सुन्नु भएको छ नि, त्यो एकदम फरक कुरा हो। हामीलाई छारो हालिएको, त्यो भुलभुलैयामा पारिएको होइन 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 म यहाँलाई के कुरा विश्वास दिलाउन चाहन्छु भने केही कुरा मेरो र मेरो छोराको बिचमा पनि असहमत हुन सक्छ। यो त एउटा होइन, यो परिवारको कुरा होइन नि, यो त राजनीतिको कुरा हो, यो त देश चलाउने विषयका कुरा हो। त्यसैमा जोड्न मैले चाहिरहेको छु। कुरा भन्नु भएन, दुईटा पार्टीको बिचमा के अरे दुईटा शीर्ष नेताहरूको बिचमा असहमत हुन सक्छ, तर त्यो असहमत हामी घरबाटै त्यसको समस्या समाधान गरेर पार्टीलाई एक ढिक्क बनाएर लाने हाम्रो प्रण छ।
चाँडै गर्नु होला त्यो काम एकदम, यहाँहरूको एकदम, जिम्मेवारी एकदम, एकदम हैन गर्छौँ हामी। धेरै धेरै शुभकामना छ महाधिवेशन पनि समयमा होस् यहाँहरूको भूमिका पनि प्रभावकारी बनोस् नेपाली कांग्रेसमाथि कसैले पनि प्रश्न चिन्ह उठाउन नसकोस् नेपाली जनताले यहाँहरूले भनेको जस्तो नेपाली कांग्रेसको राम्रो सरकार देख्न पाउन् हामीले शुभेच्छा प्रकट गर्दछौँ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ अघिल्लो कदमका निमित्त शुभकामना पनि छ आउनुभयो धन्यवाद धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद यहाँले मलाई जुन किसिमको प्राइम टिभी परिवारलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यहाँले मलाई आमन्त्रण गरेर मेरो 2-4 आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो त्यसको लागि म आभारी छु हस् धन्यवाद जय नेपाल दर्शकवृन्द राजनीतिक अस्थिरताको एउटा श्रृङ्खला निरन्तर चलिरहेको छ हामी सबैले चाहने स्थिरता हो अमन चैन हो शान्ति हो सुशासन हो तथापि सबैजनाले हामी यो गर्छौं भनेर भनिरहँदाखेरि हामीले साँच्चै त्यस्ता किसिमका नेता त्यस्ता किसिमका कार्यकर्ता र त्यस्तो किसिमको नेतृत्व पाउनका निमित्त आफ्नो तर्फबाट के गर्यौं भन्ने प्रश्न भोलि हाम्रा लागि नै निकै अप्ठ्यारो स्थिति सृजना गर्ने अवस्थामा आएर हाम्रा अगाडि सामु हुन सक्छ यो प्रश्न हामी आफैले हरेक क्षण गरौं जबसम्म देशमा सुशासन समृद्धि र शान्ति स्थापना हुन सक्दैन यो सबैका निमित्त सबैभन्दा ठूलो जनता हो र जनताको अभिमतले नै कसलाई कहाँ कस्तो अवस्थामा पुर्याउने भन्ने खालका ठूला कुराहरू अगाडि राखिदिन सक्ने एउटा अवस्था सृजना होस् देशमा शान्ति समृद्धि र सुशासनको अवस्था हामी सबैले चाहिरहेका छौं हरदम चाहिरहनेछौं भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु नमस्कार